धन्यवाद। नमस्कार। यो विश्व हिन्दू महासङ्घको युवा परिषदद्वारा आयोजित यो प्रवचन श्रृङ्खलामा मलाई 23औं श्रृङ्खलामा सम्झनु भएकोमा म आयोजकहरूप्रति आभार चढाउँछु। विशेषतः ऋषिकेश जङशाह, दर्पण राजवंशी, सुभाष भण्डारी, अनुराग शाह, धर्मेन्द्र देव, दिपेन्द्र केसी लगायत आजका वक्ता सुदर्शन शर्मा, यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन। म यहाँहरूले तोकेको विषयमा बोल्न सक्ने धेरै विज्ञ व्यक्ति होइन, तर मसँग शिक्षा क्षेत्रको, भाषा साहित्य क्षेत्रको अलिकति अनुभव ज्ञान छ। म त्यो आधारमा पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय संस्कृतिलाई जोडेर केही कुराहरू राख्दैछु। आज हाम्रो शिक्षा कसरी अगाडि बढिराखेको छ, आज उत्पादन भएको जनशक्तिले स्वदेशमा रहँदा या विदेशमा रहँदा आफूलाई कुन रूपमा चिनाइराखेको छ, समाज र परिवारमा शिक्षाको असर के कस्तो परिराखेको छ, हामीले शिक्षालाई व्यावसायिक मात्र बनाएका छौँ कि यसले सामाजिक दृष्टिले अथवा सेवाको दृष्टिले के कति भूमिका निर्वाह गरिराखेको छ, म विशेषतः यो पाटोलाई जोड्न चाहिराखेको छु। हाम्रो शिक्षामा के भइराखेको रहेछ मैले बुझ्दा भने मेरो शिक्षण अनुभव र मेरो अध्ययनले देखाए अनुसार हामी हाम्रो भूगोल अनुसारको, हाम्रो हावापानी अनुसारको, हाम्रो माटो अनुसारको शिक्षा नदिएर विदेशका विश्वविद्यालयहरूले, विदेशका विद्यालयहरूले बनाएको शिक्षा एक किसिम त्यहाँका विज्ञहरूले बनाएको पाठ्यक्रमलाई फोटोकपी गरेर ल्याएर हाम्रा बालबच्चालाई, हाम्रा युवाहरूलाई पढाइराखेका छौँ भन्ने देखिराखेको छ। यसले के गरिराखेको छ भने त्यो जनशक्तिको, देशभक्तिको भावना मार्दै लगेको छ र त्यो जनशक्ति आफ्नो शिक्षा सकिने बित्तिकै कुन बाटोबाट कसरी विदेशमा जाउँ भन्ने पक्षमा छ र विदेशमा गएर यो देशको प्रतिष्ठा हुने, यो भूगोलको प्रतिष्ठा हुने र आफ्नो पनि प्रतिष्ठा हुने काम गर्न सकिराखेको छैन। अधिकांश एक किसिम हामीले अहिले गर्व गर्ने ठाउँ छ। कसरी गर्व गर्ने ठाउँ छ भने तपाईहरू आयोजक साथीहरू विश्वका कतिपय मुलुकहरू भ्रमण गर्नुभएको छ, ती मुलुकमा नेपालीहरू भेट्नुहुन्छ। एक किसिम नेपाली जाति चाहिँ महाजातिको रूपमा विकास भइराखेको छ, विश्वमा धेरै ठाउँमा छरिराखेको छ। तर त्यो जाति के गरेर चाहिँ छरिएको छ भन्यो भने फेरि हामी महाजाति औँ है भनेर चिनाउन लायक बनिराखेका छौँ कि छैनौँ, यो प्रश्न बडो बिज्दो प्रश्न बनेको छ। विश्वका ढोके पाले चाहिँ हाम्रो जाति, विश्वका होटलहरूको सरसफाइ गर्ने चाहिँ हाम्रा यहाँको शिक्षित जनशक्ति, विश्वका वृद्धहरूलाई स्याहार गर्ने चाहिँ हाम्रो शिक्षित जनशक्ति, विश्वका बालबालिका स्याहार्ने चाहिँ हाम्रो शिक्षित जनशक्ति, बाटो सरसफाइ गर्ने चाहिँ हाम्रो शिक्षित जनशक्ति। एक किसिम हामीले शिक्षित बौद्धिक जनशक्ति उत्पादन गरेका छौँ कि विश्वलाई चाहिने कामदार रोबोटहरू बनाइराखेका छौँ। निर्माणहरूका सिमेन्ट ओसार्ने हाम्रो जनशक्ति यहाँबाट पढ्न जान्छु भन्छ, बाबुलाई भन्छ र जान्छ, अनि उहाँ गएर चाहिँ ऊ मजदुरी गर्छ। यो एउटा अप्ठ्यारो अवस्था हामीसँग छ। यो किन भयो होला, यो अवस्था किन सिर्जना भयो होला भन्दा मैले केही तथ्यहरू फेला पारेँ। यो अरू विद्वानहरूले पनि चर्चा गर्दै आउनु भएको छ, तर त्यसलाई त्यति गम्भीर ढङ्गले हेर्नु भएको छैन। यो हाम्रो दुर्दशा, आज यो अवस्था आउनुपर्ने दुर्दशा कहाँबाट सुरु भएछ? हामीले हाम्रा प्रवृत्तिहरूलाई बिर्सँदै, हाम्रा नैतिक मूल्य मान्यताहरूलाई बिर्सँदै, हाम्रा संस्कृतिलाई बिर्सँदै हामी चाहिँ अरूको आसेपासे मात्रै हुने, जागिरे मात्रै हुने, अथवा शिक्षा लिएका छौँ भने पनि, डाक्टर भएका छौँ भने पनि, किडनी बेचेर भए पनि पैसा कमाइदिने यो अवस्थामा हामी कहाँबाट पुगेछौँ? इन्जिनियर भएका छौँ भने समाजलाई घाटा पर्ने गरी पुल बनाएर भए पनि आफू चाहिँ सक्षम हुने यो अवस्थामा कहाँ पुगेछौँ
भन्ने कुरालाई खोज्दा बेलायतको उपनिवेश एउटा पाटो रहेछ। त्यो हुनलाई भलै नेपालमा आइपुगेन, भारतसम्म मात्रै आइपुग्यो इस्ट इन्डिया कम्पनीका नामले, तर त्यसको बाछिटा त्यतिखेर हाम्रोमा परेछ र अहिले हामी डुबानमा पर्दै रहेछौँ। एउटा पाटो यो रहेछ र अर्को पाटो चाहिँ भारतमा यो पूर्वीय ज्ञान र सभ्यताका महत्त्वपूर्ण मन्दिरहरू बनेका तक्षशिला र नालन्दा विश्वविद्यालयहरूको पतन अवसान रहेछ। ती विश्वविद्यालयका पुस्तकालयमा आगो लागेका दिन मोगलहरू सफल भएछन् र हामी असफल भएछौँ। अनि लर्ड मेकालेले आफ्नो टिमसँग, म बेलायतको कुरा गर्दैछु, बेलायत उपनिवेशमा लर्ड मेकालेले आफ्नो टिमसँग भारत भ्रमण गरेर अथवा भनौँ यो हिमवत खण्डको भ्रमण गरेर यहाँका मान्छेहरूको आनीबानी स्वभाव आदिलाई अध्ययन गरेर उनले आफ्नो प्रतिवेदन बेलायतको संसदमा बुझाएपछि त्यहाँबाट बनेको रणनीतिबाट हाम्रो दुर्दिन सुरु भएछ र हामी बिस्तारै बिस्तारै हामीलाई कमजोर, हामीलाई होचा, हामीलाई सामान्य अनुहारका र गोरा छाला भएका अमेरिकनहरूलाई ठुला, अग्ला, राम्रा र उनीहरूका चेतना, उनीहरूको शिक्षा ठुलो ठान्ने भएछौँ र त्यहाँबाट ठान्दै आउँदा आज हामी के भएछौँ भन्दा हाम्रा बच्चाले फररर इङ्ग्लिस बोलेको नै हामीलाई शिक्षा लाग्न थालेछ। बोल्न जान्दैमा शिक्षा हुन्थ्यो भने हामीले एउटा भाषा त जन्मिँदै बोल्न जान्दथ्यौँ, त्यस्तै बोल्न जान्दैमा शिक्षा हुन्थ्यो भने अमेरिकामा जन्मिने सबै बच्चाहरू शिक्षित हुन्थ्यो होला, बोर्डिङ पढ्ने सबै बच्चाहरू शिक्षित हुन्थ्यो होला, हामीले अहिले दिएको शिक्षाका सबै मान्छेहरू शिक्षित हुन्थ्यो होला। तर तिनीहरू कसरी अरूका दास हुन पुगे, कसरी मैले अघि सङ्केत गरेका ढोके पाले हुन पुगे, यो पक्ष बिज्दो पक्ष बनेर हामीलाई रहेको रहेछ। मैले एउटा तथ्य फेला पारेँ। सन् 1835 को फेब्रुअरी 2 मा लर्ड मेकालेले बेलायतको संसदमा एउटा प्रतिवेदन बुझाउने क्रममा एउटा मन्तव्य दिएका रहेछन्। उनले त्यहाँ भनेको, म यो चिजलाई म उच्चारणै गर्छु, म सम्पूर्ण भारत घुमेँ तर मैले एकजना पनि भिखारी देखिनँ, चोर देखिनँ, यस्तो सम्पत्ति मैले यस भागमा देखेँ, यस्तो उच्च नैतिक मूल्य, यस्ता आदर्श मान्छेहरू भएको मुलुकमा मेरो सोचाइमा तबसम्म जित्न सक्दैनौँ जबसम्म हामी त्यहाँको यो मेरुदण्ड भाँच्न सक्दैनौँ। यो मेरुदण्ड यसको आध्यात्मिक तथा सांस्कृतिक परम्परा हो। त्यसै कारणले म यसको प्राचीन शिक्षा पद्धति, यसको संस्कृति बदल्न चाहन्छु ताकि यहाँका मान्छेहरूले सोचुन् विदेशी र अङ्ग्रेज उनीहरूको भन्दा राम्रा अनि ठुला पनि हुन्, यसले तिनीहरूको आफ्नो आत्मसम्मान, आफ्नो संस्कृति गुमाउनेछन् अनि मात्र उनीहरू साँचो अर्थमा पराधीन राष्ट्रवासी हुनेछन्। यो नेपाली अनुवाद यस्तो भएर आयो। उनले भनेको इङ्ग्लिसको अंश यस्तो रहेछ, I have traveled across the length and breadth of India and I have not seen one person who is a beggar, who is a thief. Such wealth I have seen in this country. Such high moral values, people of such caliber that do not think we would ever conquer this country unless we break the very backbone of this nation, which is her spiritual and cultural heritage, and therefore I propose that we replace her old and ancient education system, her culture, for if the Indians thinks that all that is foreign and English is good and greater than their own, they will lose their self system, their native culture, and they will become what we want them, a truly dominated nation. यहाँ भन्दा इन्डियन भन्ने पद छ, तर यो इन्डियन पद भनेको चाहिँ अब हामीले के बुझ्नु पर्यो यहाँ भन्दा
संस्कृत भाषाबाट विकसित नेपाल, हिन्दी लगायत अहिले हामी अब मैथिली, भोजपुरी भनौँ, यो पूर्वीय ज्ञानको संस्कृत ज्ञान स्रोतबाट विकसित भएको ज्ञान भाषा सबैमाथि जब हामीले तिनीहरूलाई ध्वस्त गरेर हामी डोमिनेसन गर्न सक्दैनौँ, तिनीहरूलाई दबाउन सक्दैनौँ, तिनीहरूभन्दा हामी अगाडि हौँ भन्ने बुझाउन सक्दैनौँ, तबसम्म हामी सफल हुँदैनौँ भनेर उनीहरूले त्यो रणनीति बनाएको रहेछ। एउटा रणनीति। र अर्को रणनीति मैले अघि भने मोगलहरूको आक्रमणले हिन्दू विश्वविद्यालयहरू अथवा यो हिन्दू ज्ञान सभ्यता धर्म मात्रै नभनौँ, यसका विश्वविद्यालयहरूको भनिन्छ त्यहाँको पुस्तकालयको आगो चाहिँ 6 महिनासम्म निभेको थिएन र हाम्रा पुर्खाहरूले जे जति सारेर बचाउन सके त्यो सारेर बचेको चिजबाट आज हामीले भेटेको वेद पुराण, आरण्यक ग्रन्थ, उपनिषद जे भेट्यौँ यो चिज हाम्रो हो र हाम्रो दुर्दशा त्यहाँबाट सुरु भएछ। र मैले अघि भने मेकालेले तत्कालीन आक्रमण गर्दा त्यसको छिटा मात्रै हामीलाई परेको थियो र अहिले चाहिँ हामी डुबानमा पर्न थाल्यौँ। त्यतिखेर बाछिटा मात्रै परेको थियो र अहिले हामी चाहिँ डुबानमा पर्न थाल्यौँ। उनीहरूले तलब दिएर मिसन बनाएर लर्ड मेकालेलाई अगाडि सारे। त्यो कुरा थाहा पाएर पूर्वमा पनि केही मान्छेहरूले त्यसको विरोध गरेका रहेछन्, तर हाम्रो राज्य, हाम्रो भूमि चाहिँ त्यसका लागि अज्ञान रहेछ, त्यसलाई केही पनि थाहा पाएनछ। एउटा तथ्य फेला पर्यो। यो संस्कृत नेपालमा जन्मिएका संस्कृत साहित्यकारहरू, कविहरूमध्ये एकजना कविको प्रसङ्ग म यहाँ उठाउँछु। संस्कृत साहित्य रचना गर्ने नेपाली भाषाका नेपाली विद्वानको खोजी गर्दा कवि वाणीनिधि उपाध्यायको नाम फेला पर्छ। उहाँले चाहिँ 1877 सालमा अङ्ग्रेजहरूलाई गोरो छाला भएका रछ्याने भूतहरू भन्नुभएको रहेछ। अब हामीले यहाँ यसरी बुझ्नुपर्छ, लर्ड मेकाले आफ्नो ठाउँमा ठिक हुन्। उनले किनभने हामीलाई चाहिँ सबै कुरा खोसेर नाङ्गे बनाउनुपर्छ भने पनि उनी आफ्नो ठाउँमा ठिक हुन्, उनलाई हामीले अपमान गर्न हाम्रो अधिकार छैन। अब यिनले रछ्याने भूतहरू भनेकोमा हामीले फेरि यतापट्टि उनीहरूले यी हाम्रा अग्रजलाई गाली गर्नुपर्छ भन्ने छैन। फेरि म यो दुईटालाई तुलना गरेर हेर्दैछु। यो संज्ञा दिँदै दक्षिण एसियाली भूमिबाट तिनीहरूलाई लखेट्न भनेका रहेछन् एउटा रचनामा। उनले भारतका र नेपालका विभिन्न राज्यका राजालाई कवितामा चिठी लेखेर पठाएका रहेछन्। उनको त्यो कविताको म आशयमा जान्छु। अब म धेरै कुरामा जान्न, यो एउटा कविताको अंश मैले यहाँ टिपोट गरेको छु, तर यो अंश वर्णाश्रमै रनुष्ठेय देववाक्य नियोगता धर्मो य कालवशत, उहाँको पनि केही यहाँ छन्द बिग्रिएको छ। स्वयं कृषत रास्थिता तस्याप्य भावमन्विच्छन् समुद्र दीपगोचर शनै शनै रूपगतु गोरण्डाख्यो मलिनमुच भनेर उहाँले चाहिँ उनीहरूलाई यहाँ रहन दिनु हुँदैन, यिनीहरूलाई खेद्नुपर्छ भनेर नेपाल र भारतका तत्कालीन हिन्दू सभ्यताका राजाहरूलाई यो चिठी पठाउनु भएको रहेछ कवितामा लेखेर। र हामीलाई थाहा छ नेपाली साहित्यको पनि संस्कृत साहित्यको पनि प्रारम्भिक लेखन भनेको पद्यमा थियो, छन्दमा थियो। उहाँले छन्दमै चिठी लेखेर पठाएको रहेछ। तर ती राजाहरूले त्यो कुरा बुझेनछन्। उतापट्टि उनीहरूले चाहिँ मेकालेहरूलाई मिसनको रूपमा पठाएछन्, यतापट्टि यी हाम्रा मेकालेहरू चाहिँ हामीले चिनेनौँ र हाम्रा दुर्दिनहरू सुरु हुँदै हामी अहिले यहाँ आइपुगेछौँ। म अब यो मेरो टिपोटको सबै कुराभन्दा म सारमा केही कुरा गर्छु। म संस्कृत शिक्षाभन्दा पहिला अहिले म नेपालमा बसेर बोलिरहेको हुँदा म नेपाली भाषाको विषयबाट यो कुरालाई थोरै अगाडि बढाउँछु। विश्वका सबै विश्वविद्यालयहरूले स्नातक तहमा ब्याचलर लेभलमा आफ्नो राष्ट्रभाषा र आफ्नो प्रान्तीय भाषालाई अनिवार्य विषयको रूपमा पढाउँदा रहेछन्। यहाँ आजको एकजना वक्ता इन्जिनियरिङ विषयको वक्ता हुनुहुन्थ्यो। उहाँले बिई पढ्दा, इन्जिनियरिङ पढ्दा उहाँले कम्पलसरी नेपाली पढ्नु परेन। एमबिबिएस डक्टरी पढ्नेले पढ्नु पर्दैन, सिए पढ्नुले पढ्नु पर्दैन, बिबिएस पढ्नेले पढ्नु पर्दैन। हामीले के गर्नु पर्थ्यो भने त्यो सिए पढ्ने मान्छेलाई पनि हाम्रा पूर्वीय नैतिक शिक्षाहरू समेटेको एउटा पाठ्यक्रम बनाएर भोलि तैँले अडिट गर्दा
भोलि तैँले कहीँ गएर यो जिम्मेवारी लिँदा तैँले मानव धर्मलाई पनि बिर्सनु हुँदैन है भनेर त्यहाँ सिकाउनु पर्थ्यो। इन्जिनियर पढ्नेलाई पनि यो हाम्रो संस्कृति हाम्रो सभ्यताका कुराहरू सिकाएर तैँले भत्किने पुल बनाएर मानवमाथि घात गर्नु हुँदैन है, तैँले मानवता बिर्सनु हुँदैन तैँले लिएको शिक्षामा भन्नु पर्थ्यो। र डक्टर पढ्दा पनि त्यसलाई तैँले मानवता बिर्सनु हुँदैन है, मानव धर्म चाहिँ तैँले बिर्सनु हुँदैन। तैँले एउटा मान्छेको शरीर अङ्ग तस्कर हुने चाहिँ डक्टर बन्नु हुँदैन भन्ने कुरा हामीले एउटा विषय पढाएर भए पनि हाम्रो भूगोल सुहाउँदो हाम्रो पुर्खाले सिकाएको चिज सिकाएर भए पनि पढाउनु पर्थ्यो। त्यो हामीले गर्न छुटाउँदै लग्यौँ। यो किन छुट्यो? मैले अघि सुरुमै भने विदेशी विश्वविद्यालयको पाठ्यक्रमको फोटोकपी ल्याएर यहाँ पढाइयो र त्यो जनशक्तिलाई विदेश पठाइयो। अनि विदेश जाँदा उसले त उनीहरूलाई ठुलो देख्यो, हेर्दा पनि सानो ग्याँचो, उनीहरू अग्ला, हेर्दा पनि कालो कालो, उनीहरू गोरा। र यो हाम्रो जनशक्ति चाहिँ के भयो भन्दा उनीहरूको दास भयो। म धेरै निजी विद्यालयहरूमा पढाएँ, निजी क्याम्पसहरूमा पढाएँ। मैले एउटा चिज देखेँ त्यहाँ। के देखेँ भन्दा अब कलेज बिदा हुँदैछ भनेपछि त्यसको 7 दिन अगाडिदेखि विद्यार्थीहरू एउटा बदमासी गर्न थाले। टोयलेटको कम्बोर्ड फुटाए, टोयलेट पसेर धारा भाँचे, झ्यालको सिसा फोडे, बिजुलीको बल्ब फोडे, हुँदै हुँदै उनीहरूले चाहिँ बिजुलीको स्विच फोडे। अनि प्रिन्सिपलको बारेमा बाहिर लेख्न पाएन भने टोयलेटको भित्तामा अपशब्दहरू लेखे र उनीहरू त्यहाँबाट बिदा भए। किन यो भयो? हामी चाहिँ के अरे पहिलाका चेलाहरू चाहिँ त्यो आफूले पढेको विद्यालयलाई मन्दिर जस्तो मान्ने र अहिले मैले पढाएका पनि सरकारी र सामुदायिक कलेजहरूमा चाहिँ विद्यार्थी छोडेर जाने बेलामा एउटा दराज दान दिएर जाने। अनि प्राइभेटमा चाहिँ के गर्ने भन्दा यो अहिले मैले भनेका बदमासी गर्ने। यसको कारण के त भन्दा हामीले शिक्षा दियौँ तर त्यो शिक्षासँगै हाम्रो नैतिकता, हाम्रो जे थियो, हाम्रो नैतिक शिक्षा जे थियो, पूर्वीय ज्ञान सभ्यतामा जे थियो यो कुरा दिन सकेनौँ। गुरु र चेलाको सम्बन्ध के हो यो चिज दिन सकेनौँ। डन जस्ता डिआईहरू दियौँ उनीहरूलाई र ती डन जस्ता डिआईहरूले उनीहरूलाई दिक्क बनाए। अनि अर्को के भयो भन्दा उनीहरूले बुझ्न थाले कि हामी माथि ठुलो व्यापार भयो, हाम्रा बाको प्रेसर बढ्नुको कारण यो स्कुलको फी हो भन्ने कुरा उनीहरूले बुझे, हाम्रो आमाको सुगर बढ्नुको कारण यो स्कुल यो कलेजको फी हो भन्ने कुरा उनीहरूले बुझे र उनीहरूले त्यहाँबाट नेगेटिभ प्रभाव लिएर निक्ले। अब यो नेगेटिभ त्यहाँ मात्रै रहेन, राजनीतिक दलमा गयो त्यो मान्छे, सडकमा गएर कति दुःखले एउटा बाइक चढेको हुन्छ एउटा युवा, साइकल चढ्दै बाटो नाप्दै शिक्षा लिएर। म आफैको कुरा गरेँ भने काठमाडौँको बाटो नाप्दै हिँडेर बल्ल बल्ल किन्न सक्ने भएका दिन साइकल किने, अनि किन्न सक्ने भएका दिन मोटरसाइकल किने। बाटोमा हिँड्दै गरेको मान्छेको मोटरसाइकल खोसेर आगो लाउने भयो। अब किनभने हिजो उसले वहाँ स्कुलमा के अरे झ्याल फुटाएर आएको थियो, यहाँ आएर मोटरसाइकल स्कुटर थुतेर आगो लगाइदियो, गाडी थुतेर आगो लगाइदियो। कति दुःखले गाडी किन्छ त्यो बुझ्न चाहेन उसले। हुँदा हाम्रो शिक्षा के हुने भयो भने बाबुले अंश दिएन भने घरमा आगो लाएर अंश माग्ने स्थितिमा पुग्यो। यी दुर्भाग्यका कुराहरू मैले तपाईँलाई सङ्केत गरेँ, कहाँबाट सुरु भएछ भन्ने कुरा सङ्केत गरेँ। अब यो मैले नेपाली भाषाको अलिकति विषय अघि गर्दै थिएँ, ब्याचलरसम्म हामीले दिनु पर्थ्यो। अब हाम्रोमा चाहिँ उनीहरूले संस्कृत शिक्षालाई तहस नहस बनाए। हाम्रा केही राजनीतिक दललाई पनि त्यो काममा उक्साए उनीहरूले र हामी पछि पर्यौँ। अनि उनीहरू चाहिँ फेरि के गरेछन् भन्दा ब्याक टु इस्ट भनेर फेरि संस्कृत पढाउन थालेछन्। अब उनीहरू चाहिँ के गर्न थालेछन् भने संस्कृत पढाउन थालेछन्। हामीले के गर्नु पर्थ्यो? उनीहरूले संस्कृत पढाउँदा हामीले गुरु उत्पादन गरेर दिनु पर्थ्यो। गुरु चेलाको सम्बन्धलाई यो पूर्वीय दर्शनले कसरी हेर्छ भने एउटा मूल दियोले अरू जति दियालाई सल्काउँदै लगे पनि सबैले उज्यालो त बराबर दिन्छ। त्यो मूल दियो बनाएर हामीले उता पठाउनु पर्थ्यो र संस्कृत शिक्षा हाम्रो नेतृत्वमा उनीहरूले पाउनु पर्थ्यो। त्यसो भएन, उनीहरूले अनुवाद गरेको संस्कृत शिक्षा पढे र उनीहरू नै गुरु भए। अब र माधव पोखरेलले एउटा लेखमा भन्नुभएको छ कि उनीहरूले अनुवाद गरेर पढाएको संस्कृत शिक्षा, साहित्यको पनि, भाषा विज्ञानको पनि, दर्शनको पनि हाम्रो एउटा जीवन म त्यही मात्रै पढ्छु भन्नु भने एउटा जीवनले नपुग्ने भइसक्यो अरे। उनीहरूले त्यति धेरै अङ्ग्रेजीमै संस्कृतका सामग्रीहरूलाई विकास गरे, हामीले त्यो दिन सकेनौँ। हाम्रोमा महेन्द्र संस्कृत पुरानो अहिले नेपाल संस्कृत विश्वविद्यालय भयो,
त्यहाँ जनशक्ति उत्पादन हुन्छ, तर त्यो जनशक्ति के भयो भने पुरोहित पण्डितमा सीमित भयो। आचार्य गरिसकेको मान्छेले त्यो गहिरो अनुसन्धान गर्न सकेन र उसले त्यो विश्वमा चाहिएको संस्कृत शिक्षाको बिकाउ प्रोफेसर हुन सकेन, बिकाउ गुरु हुन सकेन। अनि हामी कहाँ चुक्यौँ भने शङ्कराचार्यले एक ठाउँमा भन्नुभएको छ, त्यो म संस्कृत श्लोक मैले अहिले भन्न सकिनँ। गुरु भनेको चाहिँ पारसमणि हो। पारसमणिले जेलाई छोयो त्यसलाई सुन बनाउन सक्छ। गुरु पारसमणि हो। तर गुरु पारसमणि भन्दा एक स्टेप माथि हो। कसरी माथि हो भने पारसमणिले सुन चाहिँ बनाउँछ तर पारसमणि बनाउँदैन। तर गुरुले छोको चेलालाई गुरु पनि बनाउँछ भनेका थिए भन्ने। अब हामीले यो शङ्कराचार्यको दर्शन बिर्स्यौँ। अघि मैले भनेको दीपको दर्शन पनि हामीले बिर्स्यौँ र हामी गुरु हुन सकेनौँ। उनीहरूले आफै गुरु भए, आफ्नै उत्पादन गरे र उनीहरूले हाम्रो शिक्षा लगे र उनीहरूले योग शिक्षालाई विकास गरे। तर हामीले त्यो विकास गर्न सकेनौँ। हाम्रो डक्टरलाई हामीले आयुर्वेद पनि सँगै मिसाएर एउटा विषय पढाउन सकेको भए हाम्रो डक्टरले हाम्रो कुन झारमा, अहिले म यो झार पनि देखिने ठाउँमा बसेर बोल्दैछु, म पिपलको बोटमुनि बसेर बोल्दैछु, यसको के औषधि थियो भनेर उसले उनीहरूलाई सजिलै पढाउन सक्थ्यो नि। अघि मलाई यहाँ अङ्ग्रेजी पढ्न त्यति सजिलो भएन, नेपाली बोले जस्तो। यहाँहरूले पनि त्यो महसुस गर्नुभयो। मलाई अङ्ग्रेजी बोल्ने बेला अप्ठ्यारो भयो। त्यो अप्ठ्यारोमा नपरिकन उसले मेरो पिपलको पातको यो औषधि हुन्छ, मेरो यो झारको यो औषधि हुन्छ, यो अन्नको यो औषधि छ, यो कन्दमूलको यो औषधि छ, यो दलहनको यो औषधि छ, यो तेलहनको यो औषधि छ भनेर उसले सजिलै उनीहरूलाई बताउन सक्थ्यो। यो बत्तीको दीप चाहिँ उनीहरूले उज्यालो दिने हुन्थ्यो। तर उल्टो भइदियो कि उनीहरूले पनि यो संस्कृत शिक्षा दिए, तर के भयो भन्दा मिसिएको बर्तन भयो। अब मजाले बोल्न सकेन बात, किनभने उनीहरूले ओरिजिनल शिक्षा उनीहरूले लान पनि सकेनन्, तर लगे फेरि। अनि हामी ओरिजिनल शिक्षा भएका मान्छेले यो लिनै चाहेनौँ, हाम्रा छोराछोरीलाई यो शिक्षा दिनै चाहेनौँ। अहिले संस्कृत विश्वविद्यालयमा कति 3 ठाउँमा मात्रै आचार्य छ क्यारे नेपालभित्र। अनि यहीँ पनि हामीमा पनि डोमिनेसन भयो। भारतमा पढेको चाहिँ जान्ने, हामी चाहिँ नजान्ने भन्ने भयो। फेरि हामी पनि फस्यौँ। अब यहाँनिर हिन्दीको विद्वानले भनेको चाहिँ सही होला भन्ने भयो हामीलाई, किनभने हामी आधिकारिक विद्वान हामीले उत्पादन गर्न सकेनौँ। हामीलाई परिस्थितिले गोरोछाला चाहिँ जान्ने हो अथवा अङ्ग्रेजी विद्वान चाहिँ विद्वान हो भन्ने चाहिँ जहाँसुकै पर्यो। म आफै अहिले पिएचडी स्कलर हो। मेरो थेसिसमा कतिवटा तैँले इङ्ग्लिसको चिज चाहिँ खोजिस् भन्ने गुरुहरू म बढी भेट्छु, ताकि उहाँ गुरुले नै त्यो चिज चाहिँ फेरि बुझ्नुहुन्न, तर उताको चिज चाहिँ हाल है भन्नुहुन्छ। अनि कनीकुथी खोजखाज गरेर अलिकति दुःख सुखले ल्याएको चिजलाई हामीले बौद्धिकता मानिराखेका छौँ। हाम्रो बौद्धिकता त्यहाँ गएर ठोकिराखेको छ। अनि यो त भयो, तर हाम्रा विश्वविद्यालयहरूको कमजोरीले गर्दा हाम्रै संस्कृत शिक्षा पनि नेपालका विद्वान, नेपालका प्रोफेसर, नेपालका लेखकभन्दा भारतका विश्वविद्यालयका विद्वान, प्रोफेसर र लेखकहरूलाई आधार मान्ने भयो र हामी यहाँ अर्को डोमिनेसनमा पर्यौँ। अब हामी फेरि अनि आममा हामीले चाहिँ त्यो संस्कृत शिक्षा नै, संस्कृत वाङ्मय नै, वेद, उपनिषद, आरण्य ग्रन्थ हुँदै पुराणहरू नै, उपपुराणहरू नै हाम्रा मूल ज्ञानका स्रोत थिए। अब हामी फेरि के भयो भने तिनीहरूको सही अनुवाद हामीले पाएनौँ। तिनीहरूको अनुवाद हिन्दीमा मात्रै हुन सक्यो, भए पनि यतापट्टि पूर्वीय ज्ञानहरूमा हिन्दीले बढी गर्न सक्यो। हामी नेपालीले चाहिँ फेरि त्यो पनि गर्न सकेनौँ। विशिष्ट विद्वानहरूले हामीलाई वेद अनुवाद गरेर पनि दिएनन्, बेलामा पुराण अनुवाद गरेर पनि दिएनन्। अनि त्यो आएको अनुवाद र व्याख्या गर्नेहरूले पनि त्यसलाई धर्मसँग मात्रै साँगुरो बनाइदिए, ज्ञानसँग भइदिएन फेरि। अनि हामी विभिन्नतिरबाट निचोरिँदै गयौँ र हामी हाम्रो संस्कार अनुसार, हाम्रो ज्ञान अनुसार हाम्रो उचाइ लिन सकेनौँ। यो अर्को पाटो रहेछ। यो संस्कृतका बारेमा धेरै बोल्दिनँ। यहाँहरू आज यहाँ सहभागी हुनुहुने र यो सुन्नुहुने धेरैजना यो संस्कृत मिसनमै हुनुहुन्छ। यसको अब अर्को पाटो छ फेरि हामीसँग। त्यो अर्को पाटो भनेको चाहिँ यो लोकवार्ता विज्ञानले समेट्दो रहेछ। लोकवार्ता विज्ञानसँगै लोक साहित्य पनि हुन्छ। हामीसँग धेरै ज्ञानहरू चाहिँ लोक समाजमा रहेका रहेछन्। अहिले पनि सर्पको विष झार्ने बाजेहरू हाम्रो गाउँमा छन्। अहिले पनि रुगा लाग्दाखेरि पयौँको लाठीले
हिर्काएपछि रुगा निको हुनुमा के अर्थ होला? त्यो पयौँको लाठी र रुगासँग के सम्बन्ध होला? हाम्रो प्राकृतिक उपचार पद्धति रहेछ त्यहाँ। अनि हामी यो अब मैले यो कुनै पनि म अन्धविश्वासको कुरा गर्दै छैन, म यो यथार्थ बोलिराखेको छु। म लोक साहित्यको प्राध्यापक पनि हुँ, म यो अर्थमा पनि बोल्दैछु। के रहेछ भने त्यो लोक साहित्यभित्र मनोविज्ञान हुँदो रहेछ। त्यो मनोविज्ञान के रहेछ भन्दा घरमा मानिलिउँ भाउजू र देवर बीच सम्बन्ध बढ्न आँटो, म अलिक खुलेर कुरा गरेँ है। घरको बुढाले एउटा कथा भन्दो रहेछ, अब त्यसलाई चाहिँ कसरी जोगाउने भनेर। किनभने एकेटा यसो नगर छोरालाई भन्नु नि भएन, श्रीमतीलाई भनेर बुहारीलाई सम्झाउनु लाउँ, त्यो पनि दुर्घटना हुन्छ। अब के गर्नु पर्यो भन्दा त्यो बुढोले चाहिँ एउटा कथा हाल्दो रहेछ। धेरै राजाहरूले बिहा गर्थे, राजाहरूले धेरै रानी बिहा गर्थे, यो हामीलाई इतिहास थाहा छ। कान्छी रानी र राजाको उमेर फरक भयो। कान्छी रानी कुनै आर्मीसँग नजिक भई या कुनै देवरसँग नजिक भई। अब राजगुरुले एउटा कथा हाल्दो रहेछ या एउटा नाटक बनाउँदो रहेछ। त्यहाँबाट विकास भएको रहेछ लोक साहित्य भनेको। ज्ञानसहितको साहित्य रहेछ हामीसँग। लोककथाहरूमा, नीतिकथाहरूमा किन यस्ता धेरै कुराहरू हुन्छन् भन्दाखेरि त्यहाँ चाहिँ एउटा ज्ञानसहितको, त्यो एउटा समाज मनोविज्ञान सहितको, त्यसलाई कसरी कन्ट्रोल गर्ने। सोझै कन्ट्रोल गर्नु त भएन, सोझै भन्नु त भएन, तैँले यसो गरिस् भनेर भन्नु त भएन, रानीलाई पनि आरोप लाउनु भएन। यस्तो अवस्था, अथवा राजाको भाइ अधिराज कुमार भनौँ न पुरानो भाषामा, उसलाई पनि आरोप लाउनु भएन। यस्तो हुँदो रहेछ र यो चिज चाहिँ समाजसम्म विकास भएको हुँदो रहेछ। अनि औषधिमा पनि हामी पानी फुकेर दियो सिकारी लाग्दा भन्यौँ, त्यहाँ त बेसार र नुन पो हालेर दिएको हुँदो रहेछ त। खोइ हामीले त्यो बेसार र नुनको अर्थ खोजेको। यदि त्यो पानी फुक्ने बाजे नभेटी बेसार र नुन खाँदा पो हाम्रो पेट खुल्ने रहेछ कि पानी खाँदा पो पुग्ने रहेछ कि, यो बाटो पनि हामीले छोडेछौँ। हाम्रो लोक ज्ञान, हाम्रो स्थानीय ज्ञानलाई हामीले छोडेछौँ। अनि यो चाहिँ हाम्रो स्थानीय यो प्रविधिहरूमा पनि गिर्दै गएछ। हामीले जति बेरसम्म हर्पीमा घिउ राख्थ्यौँ हामी शुद्ध चिज खाँदै रहेछौँ। अहिले प्लास्टिकको भाँडोमा राखेको घिउ अब अशुद्ध भयो, त्यो एक किसिम विष हुन थाल्यो। अब काठको भाँडामा राखेको शुद्ध। हामीले लोहोरो सिलोटोमै पिँधेको मसला खाउन्जेल हामी शुद्ध चिज खाँदै रहेछौँ। अब अहिले मिसिनमा लगेर पेलेपछि उसले के मिसाएर पठायो अब थाहा छैन। खोर्सानीको धुलोसँग के को धुलो छ, अथवा जिराको धुलो भनेको ठाउँमा के छ, धनियाँको धुलो भनेको ठाउँमा के छ। अब हामी चाहिँ यो अरू पक्षबाट पनि हामी ठगिँदै गएछौँ। हाम्रो मूल चिज चाहिँ हामी छोड्दै गएछौँ। सिङ्गो खोर्सानी खानु र अर्थको धुलो मिसाएको खानुले त फेरि फरक पारेछ। अनि खानपिनमा पनि हामी चाहिँ अब आयातिततिर गएछौँ। हाम्रा यी धेरै चिजहरू हामी हाम्रो चिज छोड्दै अरूको चिज ग्रहण गर्दै हुँदाहुँदै हामी कहाँ पुगेछौँ भने, म अहिले यो कोरोनाको महामारीको बेला बोल्दैछौँ, हुँदा उनीहरूले दिसा पिसाब धुने छोडेर टोयलेट पेपरमा सीमित हुन थालेछन्। अनि हुँदा उनीहरूले भाँडामा खाना छोडेर चाहिँ पेपर प्लेटमा खाने कुराहरू हामीलाई सिकाइसकेछन्। हुँदा हामीलाई डाइरेक्ट कोदो चाहिँ खानु हुँदैन भनेर पाउरोटी खान सिकाइसकेछन्। अनि हामी चाहिँ कहाँ हामीसँग भएका वैभवहरू बिर्सेर, हामीसँग भएका उच्च पक्षहरू बिर्सेर हामी कहाँ पुगेछौँ। हामी रुवाको सिरक ओड्न छोडेर फाइबरतिर गएछौँ। हुँदा हामी रुवाको डसना छोडेर डलपतिर गएछौँ। हामीलाई हाम्रो चाहिँ के चिज बलियो थियो अहिले नै हामी ख्याल गरौँ। एउटा गुन्द्रीको ओछ्याउने गजेरा ओछ्याएर बस्यो भने हामीलाई चिसो लाग्दैन, तर हामी अरू चिज जे ओछ्याएर बस्छौँ हामीलाई चिसो आइपुगिहाल्छ। कार्पेटमाथि पनि चिसो आउँछ, गलैँचामाथि पनि चिसो आइपुग्छ। हामीले यी जम्मै चिजहरू बिर्सदै गएछौँ। हाम्रो जीव विज्ञानसँग पनि हाम्रा ज्ञानहरू अथवा जीवको अन्तर सम्बन्ध पनि हामीले पढाएनछौँ। हामीले अरू विज्ञानहरूमा पनि त्यो चिज पढाएनछौँ, अरू शिक्षामा पढाएनछौँ। र अझै ठुलो दुर्भाग्य हाम्रो के भएछ भने अङ्ग्रेजहरूले हाम्रा वेद पुराण र महाभारत रामायणहरूलाई करिब 2000 वर्ष अगाडिका भनेर लेखिदिएछन्। अनि उनीहरूले त्यो लेखिदिए। अब हामीलाई काट्न सक्ने इतिहासकार चाहिँ थियो। हाम्रा त्रिभुवन विश्वविद्यालयका इतिहास विभागहरू रित्तै भएछन्, पढ्ने मान्छे छैन। अब कसले काट्ने त्यो इतिहास? हाम्रो संस्कृति विभाग रित्तै भएछ। अब कसले काट्ने? हाम्रो संस्कृति यो हो भनेर उनीहरूले जे लेखिदिए त्यो भयो। हाम्रो 5000 वर्ष लामो वैदिक पौराणिक इतिहासलाई उनीहरूले 2000 वर्षमा ल्याएर खादिएछन्। र उनीहरूको ट्राई के भएछ भन्दा इसाभन्दा पछिको भन्ने ट्राई रहेछ। अब
मैले अलिकति धर्म बोलेँ होला यहाँनिर, म अलि गहिरो गरी बोल्दैछु। उनीहरूले चाहिँ त्योभन्दा कान्छो हो है भन्ने। कसरी कान्छो हुन्छ? बुद्ध नै अब त 3000 वर्ष अगाडिको भयो, अनि बुद्धकालभन्दा अगाडिको रामायण महाभारत यी कुरा। अनि हामी पनि फेरि कहाँनिर अलिकति चुकेछौँ भने, म पनि धेरै गहिरो अध्ययन होइन, मैले पनि केही खोजमेल अध्ययनकै कुरा मात्रै हो। रामायण र महाभारतलाई तुलना गरेर हेऱ्यो भने महाभारत जेठो कि जस्तो लाग्छ कतै। अहिलेसम्मको इतिहासले, हाम्रो अध्ययनले रामायणै जेठो मानेको छ। यो यसैमा बोलौँ, तर त्यो आधार के भेटिन्छ भन्दा महाभारतमा नारी सत्ता बलियो छ, द्रौपदी एउटी छ, 5 वटा पाण्डव छन्। रामायणमा एउटा रामले एउटी सीतालाई अग्नि परीक्षा दिन लगाउँछन् भनेपछि यो पो बा जेठो हो कि जस्तो देखिन्छ त्यो भित्र घटना हेऱ्यो भने। अब हामीले यो रामायण महाभारत त पढेका छौँ, नपढे पनि फिल्म हेरेर बुझेका छौँ। अहिले हामीलाई यतिसम्म हिन्दीले दियो, तर हामी त फेरि त्यही पनि बनाउन सकेका छैनौँ। नेपालीमा हाम्रा बच्चाले महाभारत मात्रै हेर्न पाए पनि त धेरै कुरा जान्दा थियो होला। नेपालीमा हाम्रा बच्चाले कृष्णको, रामको कार्टुन हेर्न पाए पनि धेरै कुरा जान्दा थियो होला। हामी त यी जम्मै कुरामा पछि छौँ, मैले अघि नै भनिहालेँ। अब हो यस्ता साना साना खेल्ने ठाउँमा अब उनीहरू खेलिदिए, हामी चाहिँ खेलेनौँ त्यहाँनिर। किन हामी खेल्न सकेनौँ? हाम्रा इतिहास विभाग रित्तै छन्, हाम्रा संस्कृति विभाग रित्तै छन्। हाम्रो संस्कृत विश्वविद्यालयले त्यो जनशक्ति बनाएन। हामीले हाम्रो बौद्धिक जनशक्ति उनीहरूको दास बनायौँ, हाम्रो बौद्धिक जनशक्ति यहाँ खोजी गर्न सक्ने बनाएनौँ, र हामी यसरी पछि पर्दै गएछौँ। मैले आज यो बढी समस्यालाई केन्द्रमा राखेँ। यो समस्यालाई पहिल्याएपछि नै त्यसको समाधान भेटिन्छ भन्ने मेरो बुझाइ हो। मैले यति मात्रै कुरा आज राखेँ। मेरो तयारीको लगभग सार मैले यहाँ राख्न सकेँ। म यो मेरो तयारीको कागज पनि आयोजकहरूलाई म बुझाउँछु अथवा म मेल गर्नेछु। यी पक्षहरू, अब मैले राज्यका मान्छेहरूलाई गाली गरिनँ, यी पक्षहरूलाई बुझेर अबको शिक्षा नीति बन्न सक्यो भने हामी आफै अन्त सुगन्ध खोज्ने कस्तुरी बन्नु पर्दैन भन्ने देखिन्छ। अहिलेको राज्य सत्ताले स्थानीय तहमा स्थानीय पाठ्यक्रम पढाउने भनेको छ, शिक्षालाई स्थानीय तहलाई दिएको भनेको छ। यदि त्यो पाठ्यक्रम लागू भयो भने स्थानीय मठ मन्दिरहरूको बारे बच्चाले पढ्छन्, स्थानीय साधन स्रोतहरू बारे पढ्न पाउँछन्, स्थानीय व्यक्तिका जीवनीहरू पनि पढ्न पाउँछन्, र त्यस्तै गरी प्रान्तीय केही चिजहरू पनि उनीहरूले पढ्न पाउलान्। र यो राष्ट्र फेरि, यो राष्ट्रको शिक्षा नीतिले फेरि यी गुमेका चिजहरूलाई आफ्नो पाठ्यक्रममा, आफ्नो शिक्षण सिकाइमा लागू गर्ला र विश्वमा फैलिराखेको, महाजातिका रूपमा पुगिराखेको यो नेपाली जातिलाई प्रतिष्ठाको जाति पनि, मैले अघि भने विश्वमा जाँदा भेटिन्छ, तर भेटेका बेला के काम गर्छ भन्दा यो विश्वविद्यालयमा पढाउँछ, यहाँ गएर हस्पिटलमा ऊ डक्टर छ भन्ने गरी चाहिँ अरब कतारमा घर बनाउँदैछ, रङ लाउँदैछ, पोत्दैछ भन्नुभन्दा यो उचाइको काम गर्छ भन्ने गरी चाहिँ हाम्रो नेपाली जातिलाई चिनाउन सकिन्छ। इन्जिनियरिङसँगको वास्तुशास्त्रको सम्बन्ध भोलि यो राज्यको शिक्षा नीतिले जोडेर लैजानेछ। अनि यो औषधि विज्ञानसँग हाम्रो प्राकृतिक चिकित्सा, हाम्रो आयुर्वेद विज्ञानलाई जोडेर लैजानेछ। अनि अधिकांश वैज्ञानिक शिक्षाहरूसँग, हाम्रा अधिकांश विषयहरूसँग यी विषयलाई मास्ने भन्दा पनि हाम्रो मौलिक ज्ञानलाई समेटेर लानेछ भन्ने एउटा विश्वास राखेको छु। र यहाँहरूले पनि आफ्नो अभियानमा यी पक्षहरूलाई देखाइदिनुहुनेछ, आफ्ना विचारहरूमा, आफ्ना आन्दोलनहरूमा यो कुरालाई जोडेर लानुहुनेछ भन्ने विश्वासका साथ म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।